बिजोरहरू जोड्दा कति हुन्छ, त्यस्तो त्यस्तो कुरा हुन्छ। तर यो एक्जाममा गर्दा गर्दै त्यस्तो कुरा हामी गर्दै जाँदाखेरि हाम्रो विदिन एकदमै छोटो समयमा गर्न त सबैले सक्नुहुन्छ, तर छोटो समयमा चाहिँ कसरी गर्ने त्यही ट्रिकहरू हामी क्लासबाट चाहिँ सिक्ने गर्छौँ है। यो आइक्यू भन्ने चाहिँ कस्तो हुन्छ, एउटा क्वेसन गर्दै जाँदा अर्को क्वेसन बिर्सिने पनि खालको हुन्छ। यसमा चाहिँ हामीहरू यो आइक्यूमा मेनली रूपमा प्रश्नको प्रकारहरू एक्जाममा विगत 10 वर्षदेखि सोधिआएका प्रश्नको प्रकारहरू कस्तो कस्तो प्रश्नहरू सोधिआएको छ त्यो प्रश्नहरूको बारेमा चाहिँ मेनली रूपमा छलफल गर्छौँ। त्यो प्रश्नको टाइपहरू, त्यो प्रश्नहरू गर्ने तरिकाहरू, अलग अलग प्रश्नहरू गर्ने तरिकाहरू हामी छलफल गर्छौँ। बेलुकीको पनि आइडी र पासवर्ड यही हो है, बेलुकीको पनि। ल त्यो हामी छलफल गर्छौँ। ल फर्स्टमा चाहिँ हामी अर्थमेटिक रिजनिङ सम्बन्धीको क्लास चाहिँ सुरु गर्दैछौँ। अर्थमेटिक रिजनिङमा सबैभन्दा पहिले चाहिँ तपाईँहरूलाई योगफल निकाल्ने सोध्छ। योगफल निकाल्ने, सम अफ नम्बर, योगफल निकाल्ने, नम्बरको योगफल निकाल्ने है। जुनसुकै नम्बरहरू हुन्छ त्यो नम्बरको योगफल निकाल्ने हुन्छ। यो नम्बरहरूको योगफल निकाल्ने भन्ने पनि यो धेरै टाइपको हुन्छ है। फर्स्टमा हेर्नुहोस् त, नम्बरको योगफल निकाल्ने हुन्छ। नम्बरहरूको योगफल निकाल्ने पनि प्राकृतिक नम्बरहरूको योगफल एउटा हुन्छ, जोड नम्बरहरूको योगफल एउटा हुन्छ, बिजोड नम्बरहरूको योगफल हुन्छ, वर्ग नम्बरहरूको योगफल हुन्छ र घन नम्बरहरूको योगफल हुन्छ। नम्बरमा पनि प्राकृतिक नम्बर एउटा 1 2 3 4 भइहाल्यो, प्राकृतिक नम्बर र होल नम्बर भनेको कुरो एउटै हुन्छ योगफलमा। होल नम्बरमा 0 थपिने हो, 0 योगफलमा आउँदैन। अनि त्यसभन्दा पछि जोड नम्बरको योगफल, बिजोड नम्बरको योगफल, स्क्वायर नम्बरको योगफल र क्युब नम्बरको योगफल, 5 वटा योगफल निकाल्न हामीहरूले योगफलमा चाहिँ थाहा पाउनुपर्छ। एउटै अर्थमेटिक रिजनिङ भित्र रहेको योगफलमा पनि अझ फेरि 5 वटा कुरा चाहिँ जान्नुपर्ने हुन्छ हो। यस्तो चिजहरू हामीले थाहा पाइदियो भने कुन कति कस्तो कस्तो भन्ने चिज थाहा पायो भने एक्जाममा चाहिँ सजिलैसँग त्यो क्यारी अन गर्न सकिन्छ। ल योगफल निकाल्नेमा पनि फर्स्टमा चाहिँ तपाईँ हामी के सिक्छौँ त, प्राकृतिक सङ्ख्याको योगफल निकाल्न। प्राकृतिक सङ्ख्याको योगफल, प्राकृतिक सङ्ख्याको योगफल निकाल्न हेर्नु। प्राकृतिक सङ्ख्या भनेको 1 2 3 4 एकदेखि लगातार गइरहेको सङ्ख्याहरूलाई चाहिँ नेचुरल नम्बर भन्ने गर्छ, प्राकृतिक सङ्ख्या भन्ने गर्छ। यो प्राकृतिक सङ्ख्याको योगफल निकाल्दाखेरि पहिलो 10 वटा प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ भनेर पनि सोध्न सक्ने अवस्था हुन्छ र अर्को 1 देखि 10 सम्मको सङ्ख्याहरूको योगफल कति हुन्छ भन्ने पनि कुराकानी हाम्रो दुईटै क्वेसनको भन्न खोजेको एउटै नै हुन्छ है। यो प्राकृतिक सङ्ख्याको योगफल निकाल्दाखेरि 1 देखि 100 सम्मको सङ्ख्याको योगफल वा पहिलो 100 वटा प्राकृतिक सङ्ख्याको योगफल कति हुन्छ भनेर चाहिँ एक्जाममा सोध्ने गर्छ। 2 मार्क्सको लागि 2 वटा मार्क्स 2 मार्क्स पाउँछ। जस्तै हेर्नुहोस् त यसको क्वेसन गरौँ। 1 देखि 10 सम्मको प्राकृतिक सङ्ख्याको योगफल कति हुन्छ भन्ने। 1 देखि 10 सम्मको, ल 10 धेरै टाढा भयो, पहिले हामी 5 कै कुरा गर्छौँ। 1 देखि 5 सम्मको प्राकृतिक सङ्ख्याको योगफल कति हुन्छ भनेर चाहिँ प्रश्न आउने गयो। प्राकृतिक सङ्ख्याको योगफल भन्न खोजेको के हो त, 1 2 3 4 5 जोड्दाखेरि कति हुन्छ भन्न खोजेको हो। यो प्राकृतिक सङ्ख्याहरूको योगफल भनेको साउन्ड छैन भन्नुभएको छ, साउन्ड चाहिँ छ होला है साथीहरू, के छ साउन्ड आइरहेको छ? ल प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ भन्न खोज्या हो है। त्यो प्राकृतिक सङ्ख्याहरूको योगफल भनेको 1 + 2 + 3 + 4 + 5। पहिले 1 देखि 5 सम्म चाहिँ कतिवटा सङ्ख्या छन् त्यो हेर्नु पर्यो है। प्राकृतिक सङ्ख्याको योगफल निकाल्नुभन्दा पहिले 1 देखि दिएको सङ्ख्या कतिसम्म छ त, 1 देखि 5 सम्म दिएको छ भने 1 2 3 4 5 हो। यो 5 पहिले सङ्ख्या थाहा पाउनु पर्यो नि, योगफल कसको निकाल्ने त्यो सङ्ख्या चाहिँ पहिले थाहा पाउनु पर्यो। 5 सम्मको निकाल्ने योगफल भनेपछि 1 2 3 4 5 सङ्ख्या हामी 5 लेख्यौँ। अब योगफल भन्ने बित्तिकै के बुझ्नु पर्यो, प्लस गर्नु पर्यो सबै नम्बरहरूलाई। योगफल भनेको प्लस गर्ने हो, प्लस गर्ने यो 1 + 2 + 3 + 4 + 5 गर्ने हो। यो प्लस गर्दाखेरि जति आन्सर आउँछ 1 देखि 5 सम्मको प्राकृतिक सङ्ख्याको योगफल त्यति नै हुन्छ। प्लस गर्नुहोस् त, 5 र 4 9, 9 र 3 12, 12 2 14, 14 र 1 15 कति हुँदो रहेछ त, 1 देखि 5 सम्म प्राकृतिक सङ्ख्याको योगफल चाहिँ 15 हुँदो रहेछ। 5 सम्मको नम्बरहरू जोडिदिने भने हो, 1 + 2 + 3 + 4 + 5 गरिदिने भने हो। ल अहिले त 5 सम्मको मात्रै भनेर 15 भयो है। 5 सम्मको मात्रै गऱ्यो भने हाम्रो कति आयो त, 15 आयो। अब 1 देखि ल 100 जना पार्टिसिपेन्ट पुगिसक्नु भएको छ। यसभन्दा पछि चाहिँ लिभ भयो भने तपाईहरु फेरि जोइन हुन पाउनु हुँदैन है। त्यही भएर चाहिँ तपाई त्यही रहिराख्नु होला, लिभ नहुनु होला। 100 जना भइसक्नु भयो भने पछि जोइन गर्दाखेरि पाउनु हुँदैन। ल क्यापेसिटी चाहिँ 100 मा छ। ल हेर्नु त,
अब यसरी चाहिँ 10 सम्मको सोध्यो भने 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 गर्नु त त्यो गरेर पनि आउने त आन्सर आउने हो आउने त्यसरी नै हो तर त्यसरी 1 देखि 10 सम्म जोड्न लाग्यो भने हाम्रो के हुन्छ त समय पुग्दैन एउटा क्वेशन त मिलाउँला बाँकी 3 वटा क्वेशनको लागि समय पुग्दैन है त्यस्तो अवस्थामा हो यो ट्रिक चाहिने है त्यस्तो अवस्थामा हो हामीलाई ट्रिकहरु चाहिने ल अब 1 देखि 5 सम्मको प्राकृतिक संख्याको योगफल चाहिँ हामीले 15 भनेर निकालिहाल्यौं ठीक छ 15 भयो अब 1 देखि 10 सम्मको भनेर सोध्यो एक्जाममा त 1 देखि 100 सम्म पनि सोध्न सक्छ 5 10 15 को कुरो भएन 1 देखि 10 सम्मको मात्रै कुरा गरे अहिले मैले 1 देखि 10 सम्मको प्राकृतिक संख्याको योगफल कति हुन्छ 1 देखि 10 सम्मको नम्बर जोड्दा कति हुन्छ भनेपछि गर्नुपर्ने के हो त 1 2 3 4 5 6 7 8 9 10 लाई जोडिदिने हो 1 + 2 + 3 + 4 + 5 + 6 प्लस गरेर 10 सम्म पुर्याउने हो तर त्यति सम्म त्यसरी प्लस गर्दाखेरि हाम्रो समय भ्याउँदैन हाम्रो समय पुग्दैन है विदिन सर्ट समयमा त्यो एउटा क्वेशन गरे भने पनि बाँकी दुईवटा क्वेशन चाहिँ हामीले गर्न समय पुग्दैन यस्तो अवस्थामा हामी के गर्ने त जति सम्म सोधेको छ हेर्नु त कति सम्म सोधेको छ 10 सम्म कति सम्म सोधेको छ त 10 सम्म जति सम्म सोधेको छ त्यसलाई एक बढीसँग गुणन गर्ने एक बढी भने के 11 सँग गुणन गर्ने फेरि सुन्नुस् है जति सम्म सोधेको छ 10 सम्म सोध्यो भने 10 लाई एक बढी सम्म गुणन गर्ने 11 सँग गुणन गरेर 2 ले भाग गर्दिने जति सम्म सोधेको छ त्यसलाई एक बढी सँग गुणन गरेर 2 ले भाग गर्दिने अब हेर्नु त 11 10 ले 11 लाई गुणन गर्नु त 110 110 हुन्छ 110 लाई चाहिँ 2 ले भाग गर्दिने 110 लाई 2 ले भाग गर्दाखेरि कति हुन्छ त 55 हुन्छ 55 हुँदो रहेछ ल अघिको तरिका त्यो मिल्यो कि मिलेन ल यो अनुसार चाहिँ अघिको तरिका मिल्छ कि मिल्दैन त्यो चाहिँ हामी हेर्छौं ल हेर्नु त जति सम्म सोधेको छ 1 2 3 4 5 सम्म सोधेको छ 5 लाई एक बढीले गुणन गर्ने भनेको हामीले 5 लाई एक बढी जति सम्म सोधेको छ त्यसलाई एक बढीले गुणन गरेर 2 ले भाग गर्ने हो 5 लाई एक बढी 6 ले गुणन गर्ने 6 ले गुणन गरेर 2 ले भाग गर्ने हो 6 5 30 30 लाई 2 ले भाग गरे भने कति आन्सर आउँछ त 15 आउँदो रहेछ यी ठ्याक्कै मिल्न गयो है यस्तो भन्छ ट्रिकहरु यसरी प्लस गरेर साध्य हुँदैन त्यही भएर प्रत्येक चीजहरुको यस्तो ट्रिकहरु सूत्रहरु युज गर्यो भने तपाईहरुलाई छिटो भन्दा छिटो समयमा सल्भ गर्नको लागि सजिलो हुन्छ ल सृजना के भन्न खोज्नु भएको भन्नुस् त फर्स्ट हेलो ल ठीक छ ल अब बुझ्नु भयो नि यो अब यति सम्मको योगफल भनेपछि अब सकिन्छ जति सम्मको भनेको छ त्यसलाई एक बढीले गुणन गर्ने अनि 2 ले भाग गर्ने वा यसलाई फर्मुलाकै रूपमा लिन चाहनुहुन्छ भने पनि यही भयो n भनेको जति सोधेको छ त्यो भयो n भनेको है जति सम्म सोधेको छ n भनेको त्यो भयो अनि मल्टिप्लाई n + 1 एक बढी भन्या हो नि एक बढी भन्या 1 + 1 गर्ने डिभाइड 2 ले डिभाइड गर्ने यो फर्मुला लेख्न चाहनुहुन्छ भने यो फर्मुला भयो यो भनेको सिधै एक बढीले गुणन गरेर 2 ले भाग गर्ने हो फेसबुकमा लाइभ छैन एक बढीले गुणन गरेर के गर्ने हो त 2 ले भाग गर्ने हो है n * n + 1/2 गर्ने एक बढीले गुणन गरेर हामी के गर्छौं त 2 ले भाग गर्दिने फर्मुला लिन चाहनुहुन्छ भने यसरी गर्ने ल यसरी चाहिँ अब 1 + 2 + 3 + 4 + 5 प्लस गरेर चाहिँ गर्दै नगर्ने त्यसरी गरे भने तपाईको समय पुग्दैन सर्ट समयमा गर्न भ्याउनु हुँदैन ओके अब यो प्राकृतिक संख्याको निकाल्न आयो सबैलाई अब हामी दोस्रोमा जाम त प्राकृतिक संख्याको निकाल्न आयो ल आयो अब हामी बिजोड संख्यामा जान्छौं ल हेर्नु त 1 देखि 20 सम्मको बिजोड संख्याको योगफल कति हुन्छ भन्ने प्रश्न 1 देखि 20 सम्मको बिजोड संख्याको योगफल 1 देखि 20 सम्मको चाहिँ बिजोड संख्याको योगफल निकाल्नु पर्ने अब हामीले अब मलाई एउटा कुरा भन्नुस् त 1 देखि 20 सम्मको बिजोड संख्या भन्नु र पहिलो 10 वटा बिजोड संख्या भन्नु एउटै हो 1 देखि 20 सम्म कतिवटा बिजोड संख्या हुने त्यही 10 वटा बिजोड संख्या हुन्छन् है जम्मा 20 सम्म भनेपछि 10 वटा जोड संख्या हुन्छ 10 वटा बिजोड संख्या हुन्छ 1 देखि 20 सम्मको बिजोड संख्या भनेपछि 10 वटा जोड हुन्छ 10 वटा बिजोड हुन्छ
भनेपछि 10 वटा मात्रै हो बिजोड हुने त। 1 देखि 20 सम्मको बिजोड संख्या भने त यही हो नि। बिजोड संख्या 1 3 5 7 9 11 13 15 17 19 यही हो है 1 देखि 10 सम्म 20 सम्मको बिजोड संख्या। बिजोड संख्याहरू हामीले लिने यी भएपछि म भन्छु पछि ल। बिजोड संख्या चाहिँ हामी यो लियौं 1 3 5 7 9 11 12 कतिवटा छ त 1 देखि 20 सम्म कतिवटा बिजोड संख्या छ हेर्नु त। आधा बिजोड हुन्छ 1 2 3 4 5 6 7 8 9 10 10 वटा चाहिँ जोड हुन्छ 10 वटा चाहिँ बिजोड हुन्छ 1 देखि 20 सम्ममा है 10 वटा जोड हुन्छ 10 वटा बिजोड हुन्छ। अब हेर्नु त बिजोड संख्याको योगफल भनेर निकाल्यो भने कतिवटा बिजोड संख्या हुन्छ त्यसको स्क्वायर गरिदिने। कतिवटा बिजोड संख्या हुन्छ नम्बर अफ बिजोड संख्या है नम्बर अफ इभन नम्बर स्क्वायर नम्बर अफ ल कतिवटा बिजोड संख्या छ जम्मा कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 जम्मा बिजोड संख्याको संख्या निकाल्ने। जम्मा बिजोड कतिवटा छ 10 वटा छ। जम्मा बिजोड 10 वटा छ भने योगफल के हुन्छ त त्यही जम्मा बिजोड संख्याको स्क्वायर हुन्छ। योगफल भनेको यसको नै स्क्वायर गरिदिने। जतिवटा बिजोड संख्या छन् त्यसकै स्क्वायर। बिजोड संख्याको योगफल निकाल भनेर सोधेको छ भने जतिवटा बिजोड संख्या छन् त्यसकै चाहिँ हामी के गर्छौं त स्क्वायर गरिदिने। 10 वटा बिजोड छन् 10 को स्क्वायर 10 को स्क्वायर भनेको कति हुन्छ त 100 भयो। यसरी गर्ने बिजोड संख्याको योगफल निकालेको सोधेको छ भने जतिवटा बिजोड संख्या त्यसकै स्क्वायर गरिदिने। बुझ्नुभयो ल। अब सुन्नुस् एउटा यसमा झुकाउने भनेको के हो त 1 देखि 20 सम्मको बिजोड संख्या नभनेर पहिलो 10 वटा बिजोड संख्याको योगफल भन्यो भने पनि आन्सर यही हुन्छ। पहिलो 10 वटा बिजोड भने यही त हो नि 1 2 3 पहिलो 10 भने यो 1 3 5 7 9 11 13 15 17 19 नै हो। ल पहिलो 5 वटा बिजोड संख्याको योगफल कति हुन्छ भनेर प्रश्न सोध्यो भने के भन्नुहुन्छ कति हुन्छ आन्सर। पहिलो 5 वटा बिजोड संख्याको योगफल निकाल्नुस् त। पहिलो 5 वटा बिजोड संख्याको योगफल कति हुन्छ भनेर चाहिँ प्रश्न सोध्यो भने कति हुन्छ आन्सर 25 हुन्छ। गुड हो यसरी थाहा पाउने। पहिलो 5 वटा बिजोड संख्या भनेपछि 1 3 5 7 9 मात्रै हुने भयो। यो हो पहिलो 5 वटा बिजोड संख्या भने 1 3 5 7 9 भयो। अनि बिजोड संख्याको योगफल सोध्यो भनेपछि चाहिँ के गर्ने स्क्वायर गरिदिने। त्यो सम्झिनु पर्यो। बिजोड संख्याको योगफल भन्यो भने सिधै हामी के गर्छौं त स्क्वायर गरिदिन्छौं। नेचुरल नम्बरको योगफल भन्यो भने जतिसम्म सोधेको छ त्यसमा 1 बढीले गुणन गरेर 2 ले भाग गर्ने हो। यसरी सम्झिराख्ने पहिले पढेको कुरो पनि दिमागमा राखिराख्ने यस्तो गर्ने भनेर ठ्याक्कै सम्झिने है ल। अब यो चाहिँ बिजोड संख्याको योगफल निकाल्न तपाईहरु सक्नुहुन्छ। अब हामी जोड संख्याको योगफलमा जान्छौं। 1 देखि 20 सम्मको बिजोडको ठाउँमा b हटाइदिम जोड संख्याको योगफल कति हुन्छ ल। पहिले जोड संख्याको योगफल कति हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ जोड संख्याहरू के हुन् त्यो जान्नु पर्यो। पहिले त जुनिप के सोध्न खोज्नु भएको हो जुनिपले ल पक्नुस् है ल ठिक छ 100। पछि तपाईको क्वेशन म पछि लिन्छु। आजभरु क्वेशन चाहिँ अलि लेट सुरु गरौँला। तपाईको क्वेशन के रे क्लास चाहिँ अलि छिटो गरौँला। तपाईको क्वेशन चाहिँ म लिन्छु है ल। 1 देखि 20 सम्मको जोड संख्या भनेपछि पहिले त जोड संख्या के हुन् जोड संख्या लेख्नु पर्यो नि त। पहिले त जोड संख्या यो हो भनेर लेख्नु पर्छ। जोड संख्या लेख्नुस् त। जोड संख्या के भयो 2 जोड संख्या हो 4 जोड संख्या हो 6 जोड संख्या हो 8 जोड संख्या हो 10 हो 12 हो 14 हो 16 हो 18 हो 20 पनि त हो। 20 सम्म भने 20 पनि पुग्छ। 1 देखि 20 को बीचमा भनेको भए 20 पुग्थेन। 20 सम्म भनेपछि चाहिँ 20 पनि पुग्यो है ल। 20 पनि जोड संख्या भित्र पर्यो ल। अब हेर्नु त 1 देखि 20 सम्मको जोड संख्याको 1 2 3 4 5 6 7 8 9 10 जोड संख्या पनि 1 देखि 20 सम्ममा 10 वटा हुँदा रहेछन्। बिजोड संख्या पनि 10 वटा हुँदा रहेछन्। सधैँ फ्रीमै हो र पढाउने हैन। आज मात्रै ओरिएन्टेसन भोलिबाट पेमेन्ट क्लास हो ल। 10 वटा चाहिँ जोड संख्या हुन्छन् 10 वटा बिजोड संख्या हुन्छन्। अब जोड संख्या सोध्यो भने हेर्नु त जोड संख्या कति वटा छन् त 10 वटा छन्। पहिले त कति वटा छन् त्यो थाहा पाउनु पर्यो। 10 वटा छन्। अनि यसको योगफल जुनसुकै चीजको पनि योगफल थाहा पाउनको लागि पहिले कति वटा संख्या छन् भन्ने थाहा पाउनु पर्यो। 10 वटा संख्या छन्। अब योगफल निकाल्नको लागि n प्लस 1 गरिदिने। त्यही 10 लाई 1 बढीले गुणन गर्ने। n भनेको 10 भयो 10 लाई
1 बढीले n + 1 भनेको 11 भयो। 10 लाई 11 ले गुणन गरिदिने 11.110। जोड संख्याको योगफल भनेर हामीलाई सोध्यो भने के गर्ने त त्यसलाई 1 बढीले गुणन गरिदिने। 10 सम्मको जोड संख्याको योगफल भन्ने सोध्यो भने 10 लाई 1 बढीले हामी के गर्छौं त गुणन गरिदिन्छौं है। 10 सम्मको पहिलो 10 वटा जोड संख्याको योगफल भन्यो भने त्यसलाई 1 बढीले गुणन गर्ने 110 नै हुन्छ। कति हो फी 1000। आईक्यू फुल कोर्सको फी 1000, जीके फुल कोर्सको फी 1000, जीके दुईटै भएपछि चाहिँ 2000, जीके मात्रै अलग्गै लिनुहुन्छ भने 1500 हो। त्यो पछि म कुरा गर्छु त्यसको बारेमा। ल यसरी गर्ने। अब यो जोड संख्याको योगफल निकाल्न पनि सकिन्छ। जोड, बिजोड र प्राकृतिक तीनवटा संख्याको योगफल निकाल्न सिक्यौ है हामीले। ल ल तीनटै चीज याद छ तपाईहरुलाई? अब हेर्नु त कहिलेकाहीँ के हुन्छ थाहा छ? यस्तो चीजहरु छन् नि यो ठ्याक्कै सुरुबाट नदिएको अवस्था हुन्छ, अन्तिमबाट दिएको, बीचबाट दिएको पनि अवस्था आउन सक्छ। जस्तै सर म इन्जिनियर हो, मेरो सिलेबस अनुसार हुन्छ कि नै क्लास भन्नुभएको छ। अनि हामी यस्तो हुन्छ आईक्यू को सबै क्लास हामी गर्छौं, तर तपाईको सिलेबसमा कुन पर्छ त्यसलाई चाहिँ तपाई प्रायोरिटी गर्ने हो। हामी आईक्यू मा पर्ने जति सबै गर्छौं। तपाईले आफ्नो सिलेबस चाहिँ आफूले डाउनलोड गरेर राख्नुपर्छ। तपाईको सिलेबसमा चाहिँ के पर्छ त्यो चाहिँ तपाईले हेर्नु होला। ल यो अर्थमेटिक रिजनिङ त सबैमा हुन्छ नै, यो छ होला। कहिलेकाहीँ के हुन्छ त बीचबाट चाहिँ सोधिदिन सक्छ क्या। जस्तै बीचबाट सोधेको केसमा चाहिँ जोड र बिजोड चाहिँ सोध्या छैन। प्राकृतिक संख्याको योगफल चाहिँ बीचबाट सोधिदिन्छ तपाईहरुलाई है। प्राकृतिक संख्याको योगफल भने बीचबाट सोधिदिन्छ। ल ग्यालेक्सी M12 ल भन्नुस् त के भन्न खोज्नु भएको? हेलो ग्यालेक्सी M12 माइक खोल्नु त तपाईको। ल ठिकै छ। कहिलेकाहीँ के हुन्छ त हेर्नु त अब भोलिबाट चाहिँ कसरी जोइन हुने हो? अब भोलिबाट जोइन हुनको लागि चाहिँ तपाईले पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गरिसकेपछि मैले आईडी पासवर्ड दिन्छु। त्यो आईडी पासवर्ड चाहिँ लिनु भयो भने तपाईले भोलिबाट भोलिको क्लास चाहिँ रेगुलर क्लास जोइन हुन सक्नुहुन्छ। ल यो चाहिँ यो नम्बर पनि मैले यहाँ लेखिदिएको छु। नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। वा फेसबुकमा चाहिँ मेसेज गर्नु होला। ल अब चाहिँ तपाईहरुलाई बीचबाट सोध्यो भने है, बीचबाट सोध्यो भने सबभन्दा गाह्रो भनेको हामीलाई बीचबाट सोधेको हुन्छ। जस्तै 10 देखि 20 सम्म कति दिनमा आइको सकिन्छ? 1 महिना लाग्छ। 1 महिना लाग्छ है। सर म्याक्सिमम 100 जना मात्रै जोइन हुने हो, मिल्ने हो? म्याक्सिमम 100 जना मात्रै छ, त्यो भन्दा धेरै छैन। यो रेकर्ड भिडियो चाहिँ म युट्युबमा प्रोभाइड गरिदिन्छु। उहाँ आज ओरिएन्टेसन हेर्न नभ्याउनु भएको साथीहरुको लागि चाहिँ धेरैले मेसेज गरिराख्नु भएको छ जोइन गर्न मिलेन भनेर। ल ठीक छ, अर्को म तपाईको छलफल क्वेशन चाहिँ पछि लिन्छु। पहिला यहाँ क्लासमा ध्यान दिउँ न। ल पहिला यहाँ क्वेशनमा भरौँ है। ल अब तपाईहरुलाई कस्तो कहिलेकाहीँ के भनेर सोध्छ त 10 देखि 20 सम्मको संख्याहरुको योगफल कति हुन्छ भनेर सोध्यो। 10 देखि 20 सम्म ल 10 देखि 20 सम्मको संख्याहरुको योगफल कति हुन्छ भनेर सोध्यो। ए मम्मी यसलाई चुप लगाउ न एकचोटी। कहाँ पर उता लैजाऊ। ल बाँकी कुरा लास्ट गरौँ के। म फेसबुक आईडी पनि म सबै कुरा लास्टमा तपाईलाई दिइहाल्छु नि, नहात्तिनु न। फेसबुक आईडी त्यही यही जुममा यहाँ स्क्रिनमा टच गर्नुस्, जे नाम छ त्यही हो मेरो आईडी। त्यहाँ नाम लेख्या होला नि, त्यही आईडी नाम फेसबुक आईडी है मेरो। ल 10 देखि 20 सम्म कहिलेकाहीँ 20 को नम्बर सोधिदिन्छ क्या ठ्याक्कै पारेर। यो 20 को नम्बर चाहिँ सोध 10 देखि 20 सम्म सोध्यो भने अब हामीले अक्कमक्क पर्यौं। हामीले चाहिँ पढा के छ 1 देखि 10 सम्मको पढा छौं, 1 देखि 20 सम्मको पढा छौं। 10 देखि 20 सम्मको सोधिदिन्छ भने के गर्ने? ल हेर्नु त एउटा यो लाइन छ, एउटा यस्तो लाइन भयो, यो ए लाइन भयो, यो बी लाइन भयो है। यहाँ बीचमा चाहिँ सी भन्ने चीज छ। ल सुन्नुस् त, अब तपाईलाई ए देखि बी सम्मको लेन्थ थाहा छ। ल ए देखि बी सम्मको लेन्थ 20 मिटर है। ए देखि बी सम्मको लेन्थ चाहिँ कति? 20 मिटर। अनि ए देखि सी सम्मको लेन्थ चाहिँ तपाईको कति भयो त? सी देखि
बी सम्मको लेन्थ चाहिँ 10 मिटर भयो। ए देखि बी सम्मको लेन्थ 20 मिटर छ, सी देखि बी सम्मको लेन्थ 10 मिटर छ भने ए देखि सी सम्मको लेन्थ कति हुन्छ? पहिले चाहिँ यसरी थाहा पाउनु पर्यो। ए देखि सी सम्म लेन्थ कति हुने भयो भन्नु त? ए देखि बी सम्म जानुपर्ने छ 20 मिटर, सी देखि बी सम्म जानुपर्ने छ 10 मिटर भने ए देखि सी सम्म जान कति चाहियो त? कति मिटर हिँड्नु पर्यो? 10 मिटर हिँड्नु पर्यो। पऱ्यो कि परेन? यो जब भनेको 20 हो, यति 10 हो भने यो 10 होला। हो, यसरी नै हामीले यसको यही कन्सेप्टमा चाहिँ 10 देखि 20 सम्मको संख्याको योगफल हामी निकाल्छौँ, यही कन्सेप्टमा निकाल्छौँ। तर त्यो कन्सेप्टमा त त्यो है, फेरि ट्रिक त्यो होइन। ट्रिक म तपाईँलाई छोटो अर्को सिकाउँछु। मतलब अब कन्सेप्ट तपाईँले बुझ्नुभयो। 10 देखि 20 सम्मको योगफल निकाल्नको लागि पहिले चाहिँ 1 देखि 20 सम्मको निकाल्नु पर्दो रहेछ। त्यसबाट 1 देखि 10 सम्मको योगफल हटायो भने 10 देखि 20 सम्म, 1 देखि 9 सम्मको हटायो भने 10 देखि 20 सम्म आउँदो रहेछ आफै। कुराकानी त यो हो नि त। 10 देखि 20 सम्मको निकाल्नको लागि पहिले 1 देखि 20 सम्मको योगफल निकाल्ने। 1 देखि 20 सम्मको योगफल निकालेपछि त्यसबाट 1 देखि 9 सम्मको योगफल चाहिँ माइनस गरे भने आफै 10 देखि 20 सम्म आइहाल्ने रहेछ है। अघिको मैले लेन्थको उदाहरण दिएको कारण पनि यही हो। यो गरे भने चाहिँ त्यस्तो आउने गर्छ। अब यसको लागि 1 देखि 20 सम्मको निकाल्ने 20 × 21/2, 1 देखि 9 सम्मको निकाल्ने 9 × 10/2 गर्नुपर्ने यसरी हो। तर यसरी गर्दाखेरि आइक्यू पढेको नपढेको अर्थै हुँदैन। हामी आइक्यू पढ्नको लागि यसरी गर्नको लागि आएको होइन। यो त अर्डिनरी मेथड हो, जो पनि गर्न सक्छ। यो त काउन्ट गरेर पनि गर्न सक्ने हो। यसरी एउटा क्वेसन गर्दाखेरि तपाईँको 3 वटा क्वेसन अरू छुट्छ है। अब यो तरिका यस्तो प्रकारको 20 बाट तपाईँहरूलाई सोधेको छ भने 20 बाट गर्नको लागि हेर्नु त NL + R/2 गर्ने। NL + R/2 गर्ने। n भनेको 10 देखि 20 सम्म कतिवटा संख्या हुन्छन् त्यो संख्या, l भनेको लेफ्ट साइडतिरको नम्बर, r भनेको राइट साइडतिरको नम्बर 2 ले डिभाइड गर्ने। अनि ठ्याक्कै आउँछ 10 देखि 20 सम्म। ल मलाई